पहिल्यैदेखि मलाई चाहिँ इच्छा थियो होइन, रहर थियो खेल्ने, अनि त्यति फुटबलको बारेमा चाहिँ नलेज थिएन क्या मसँग। अनि घर छेउकै दाइहरू खेल्नुहुन्थ्यो होइन, अनि सुरुमा त मलाई केटीहरू खेल्छ भने चाहिँ थाहा थिएन होइन, गाउँमा भएर होला सायद। अनि त्यही दाइहरू दुई तिनजना घर छेउको दाइहरू खेल्नुहुन्थ्यो, त्यही दाइहरूले गरेर अलि यहाँ म चाहिँ यहाँसम्म आएको। सुरुमा मम्मीलाई भने होइन, बाबालाई भन्न त अलिक डर लाग्थ्यो, अनि मम्मीलाई सोधेँ मैले, अनि मम्मीले त्यति सपोर्ट गर्नु भएन, घरबाट सपोर्ट गर्नु भएन होइन, केटी मान्छे खेल्छ यताउता भनेर पहिला थाहा थिएन नि त। अनि त्यही भएर अनि मम्मीले मलाई जानु दिनु भएन सुरु सुरुमा। अनि म चाहिँ अनि त्यहीँ गाउँकै भनौँ न बाजो खेततिर अनि त्यहीँ घर छेउको चौडीतिर खेल्थेँ, अनि दाइहरूसँगै खेल्थेँ, अनि कहिलेकाहीँ बाबाहरू खेल्नुहुन्थ्यो क्या, म्यारिड र अनम्यारिड, अनि बाबाहरूसँग मिसिएर खेल्थेँ क्या म चाहिँ। दुई वर्ष रौतहट जिल्लाबाटै खेलेँ, अनि त्यसपछि बल्ल यहाँ क्लबमा, अनि अन्डर 14 खेलेपछि बल्ल अनि मलाई यहाँ क्लबमा बोलाएको। मेरो सुरुमा भुटान थियो, त्यसपछि मालदिप्स थियो, श्रीलङ्का, अनि त्यसपछि हामी त्यतिखेर सेमी फाइनलमा आउट भयो इन्डियासँग। एपिआई पुलिस आर्मी क्लब हुन्छ, त्यहाँबाट खेल्न पाउँछ, अनि नेसनल टिममा पनि यसरी फुटबल खेल्दै गर्दा बाहिर गएर खेल्न पाउँछ, यति नलेज चाहिँ थिएन मसँग। अनि पछि पछि खेल्दै जाँदा बल्ल थाहा भयो, अनि अहिले चाहिँ आफूलाई प्राउड फिलै गर्छ नेपाललाई अब गोल्ड मेडल दिलाउने। अब योपालि साफ च्याम्पियनसिपमा नि हाम्रो टार्गेट भनेको ट्रफी थियो, अब त्यो अब हामीले 100% दिँदा पनि हुन सकेन होइन, त्यसको लागि चाहिँ हाम्रो फ्यान्सहरू अनि जति पनि यो फुटबल लभर्सहरू छ अनि इन्फालाई म त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु होइन। पहिला त गाउँतिर कसैले वास्तै गर्थेन क्या, केटी मान्छे यसरी खेल्न जान्छ होइन, अनि त्यहीँ छेउछेउमा बाटोमा कोही आफ्नै आफन्तहरू भेट्दा पनि त्यति वास्ता गर्नुहुन्थेन, बोलाउनु हुँदैन। अहिले चाहिँ छुट्टीमा म घर गइहाल्यो भने पनि अनि आफन्तहरू आउनुहुन्छ, भेट्नुहुन्छ, बोल्नुहुन्छ, अनि आज चाहिँ मेरो घरमा आउनु यताउता भन्नुहुन्छ, अनि अझै राम्रोसँग खेल्दै जानु, प्रगति गर्नु सजेसनहरू दिनुहुन्छ। केटाहरूको धेरै गेम हुन्थ्यो होइन, अनि कहिलेकाहीँ घरबाट अनि दाइको गेम हुन्थ्यो, अनि दाइले भन्नुहुन्थ्यो, अनि हेर्नलाई जान्थेँ क्या म, फाइनलमा मात्रै जान्थेँ, अरूमा जान्थेन। अनि त्यही दाइले गरेर चाहिँ अहिलेसम्म म यहाँ छु। सानोमै अब मम्मी बाहिर जानुभयो होइन, अनि बाबा हुनुहुन्थ्यो घरमा, बाबा अब बाहिर काम गर्दै हिँड्नुहुन्थ्यो, अनि म चाहिँ अब घरमै बस्ने सानो भाइ बहिनी दुईजना थियो, म तिनजना मात्रै हुन्थ्यो घरमा, अनि सबै काम मैले गर्नुपर्ने, अनि यताउता सबै गर्नुपर्ने हुन्थ्यो, अनि त्यही भएर राम्रोसँग स्कुल जान पनि पाइनँ क्या म राम्रोसँग होइन। लेपलाइन भन्ने ठाउँमा जानुभएको तिन वर्षपछि आउनुभयो, मम्मीलाई कहिले काहीँ सम्झेर पनि हुन्थ्यो। टिममा खेलेपछि अब 100% दिनुपर्ने हुन्छ होइन, अनि म चाहिँ मेरो टिमको लागि अब आफूले जति सक्छ म त्यति 100% दिएर खोज्छु, मेरो टिमलाई चाहिँ जिताउँछु भन्ने सोच्छु म चाहिँ।